mai jara unca bine ra acolo am dat gira khetei chai bolu अनि तपाईहरु यही बसिरहनु भयो कि भाग्नु भयो भाग्यौ नि जान त उ तल रोडतिर भाग्यौ झर सारो बाढी आ घरमै बसिरहेँ के तपाईलाई कस्तो महसुस भयो त यसरी पहिरो गडाङ्रो गुडुङ घरमा माथि देखि आउँदा यहाँ बाहिरपट्टि हालेको देखि चाहिँ भित्रपट्टि सबै रो रो गर्छ जस अहिले पनि तपाईको मन डराइराखेको छ त्यसको मतलब डराउँदैन त वहाँ देखि हेलो नमस्ते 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 म चाहिँ प्रकाश राई है यो चाहिँ अहिले म चाहिँ यहाँ आङसाङ राईको घरको पछाडि छु हैन यहाँ यसरी पहिरो जान आटेको रहेछ यता साइडमा र यहाँदेखि गएको रहेछ यही पहिरोले चाहिँ लुम्बाङमा ठुलो क्षति पुऱ्याएको छ अरे अब म त्यो पनि खिच्न जान्छु है आङसाङले देख्छ अब यो पछाडि गएछ है भाइ यसरी पहिरो गइरहेछ मान्छेहरू पनि भागिसक्यो क्या यहाँको तिमीहरू यहीँ बस्छौ अनि राति डर कतिको लाग्यो त डर लाग्यो तिम्रो नाम के हो लाग्पा कहाँ हो घर भाडा कति तिर्छौ यहाँ पाँच हजार राति तिमीहरूले यो पहिरो गएको थाहा पायौ थाहै पाएन है ए बिहान एकैचोटि धन्न ओह्राबाट चाहिँ लगेन छ होइन ल यहाँ विद्यार्थी चाहिँ भाइहरू कहाँ को अरे सेक्सिलाको विद्यार्थी भाइहरू बस्दो रहेछ यसरी पहिरो गएछ यो पहिरो चाहिँ तल लुम्बाङसम्म पुगेको छ अरे है अब कस्तो गएको छ म त्यो देखाउँछु तल लुम्बाङै पनि जाँदैछु म हेलो साथीहरू ल अहिले चाहिँ हामी ठ्याक्कै मण्डलदेखि अलिकति तल छौँ यो पाखाबारी भन्नेमा पाखाबारी भन्छ नि त भाइ हो त्यो भलपानी भलपानी भन्ने ठाउँमा यहाँनिर चाहिँ आज मिति 2080 साल असार 5 गते है आज असार 5 गते बेलु आज 6 गते हो 6 गते 5 गते बेलुकी 5 यो चाहिँ आज राति भीषण पानी परेको हुनाले यहाँबाट एउटा पहिरो सुरु भएछ हैन यो चाहिँ बगेर अब यो उँधो गा छ यो तल कति क्षति पुऱ्याछ यो लुम्बाङ भन्ने ठाउँमा चाहिँ अत्यन्तै भेलबाडीले गर्दा ठुलो क्षति पुऱ्याएको छ भन्ने कुरा आएको छ हामी त्यही कुरालाई हेर्न जाँदै छौ है अब कस्तो हुन्छ भिडियो अब आज कहाँ कहाँ कति क्षति पुऱ्याएछ त्यो सम्पूर्ण हामी देखाउनेछौँ है साथी हो भिडियो बनेर रहनु होला नेपालकै धेरै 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 ठाउँहरूमा चाहिँ अहिले यो भलबाडीले गर्दाखेरि चाहिँ पहिरोले गर्दा धेरै क्षति पुऱ्याइरहेको छ र हाम्रो मकालु गाउँपालिकाको यो नुम 5 नम्बर वडाको चाहिँ म विशेष जानकारी दिन आँटिरहेको छु है र अहिले चाहिँ यो सौरबोटे भन्ने हो ठाउँ भाइ नमस्कार नमस्कार उहाँ चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ पत्रकार गङ्गा विष्ट दाई उहाँ चाहिँ आज यो पहिरोहरूको पुरा निरीक्षण गर्नुभएको छ त्यही भएर उहाँलाई म केही जानकारी लिन चाहन्छु आज तपाईँले यहाँनिर यो जुन पहिरो गएको छ नि मकालु गाउँपालिका वार्ड नम्बर 5 यो बारे तपाईँको भनाइ केही छ केही राखिदिनु न है कस्तो रहेछ आजको पहिरो के कति नोक्सान पुऱ्याएछ भन्ने कुरा अब मैले त्यहाँ तल गएर गाउँमा पनि बुझेँ अब गाउँमा बुझ्दाखेरि दुईवटा घर चाहिँ अब पूर्ण क्षति त भन्न मिलेन तर पहिरोले प्रभावित भएर राति भाग्नु परेको अवस्थाहरू तर खेतहरू चाहिँ धेरैजनाको अब हिजो मात्रै रोपाइँ गरेर सिद्ध्याएको मैजारो गरेको गोरु त्यहीँ बाँधेको अनि त्यहीँ हलो जुवा कोदाला कोदालीहरू त्यहीँ आसपासमा रहेको होइन त्यो दृश्य देख्दाखेरि त्यो बिचरा रात के अरे त्यहाँको मान्छेहरूको अरूको भनाइ पनि रात दिनभरि काम गरेर गलेको गोरु त्यो चाहिँ यसरी चाहिँ मरेर गएछ बिचरा भनेर सबै मान्छेहरूले त्यो खालको चाहिँ त्यो कुराहरू एकदम
करुणीय त्यो अवस्था चाहिँ हैन करुणीय अवस्था त्यो चाहिँ देखिन्छ र त्यसले गर्दाखेरि तपाईको राति 9:30-10 बजेतिर भएको घटना अनि राति भाग्दाखेरि कोही पहिरोतिरै जान खोजेको हैन कताबाट पहिरो आयो केही थाहा नपाइने टिन कराएर त्यो चाहिँ अन्धाधुन्ध गएर ठुल्ठुलो ढुङ्गा पल्टेर आएपछि भूकम्पको आवाजमा चाहिँ त्यहाँ वरिपरिको मान्छेहरूले सुनेको र अनि आफन्तको घरतिर जाँदाखेरि वरिपरि फेरि आफन्तको घर पनि वरिपरि सानसानो पहिरोहरू धसिएको ठाउँ भएकोले काहीँ पनि आज बाँचिँदैन कि भन्ने उहाँहरूको चाहिँ अनुभव उहाँहरूले बताउनु भएको थियो र अब यो धेरै विकास निर्माणका कार्यहरू गरिरहँदाखेरि यो वातावरणीय अनुकूल हिसाबले चाहिँ यो विकास निर्माण नगरेको हो कि भन्ने त्यो खालको कुराहरू त्यहाँका मान्छेहरूको स्थानीयवासीहरूको भनाइ चाहिँ अब सबै एकै ठाउँमा पानीहरू चाहिँ केन्द्रित बनाएर एकै ठाउँमा हालिदिएपछि तल बस्ने बस्तीहरूलाई चाहिँ मार परेको उहाँहरूले त्यसरी गुनासो गर्नुभएको छ र त्यहाँ चाहिँ बजारतिरबाट धेरै यो के अरे बोतलहरू प्लास्टिकहरू अनि जस्तै पेप्सी कोकको बट्टाहरू प्रशस्त खेतहरूमा चाहिँ यसरी छरिएको अवस्थाहरू त्यो चाहिँ सबै माथिबाट फालेर अनि पानीले बगाएर खेतहरूमा हालेर यसले चाहिँ खेतीबालीमा असर पारेको र वातावरणीय असर परेको कुराहरू उहाँहरूले गुनासो गर्नुभएको छ र अब समग्र हेर्दाखेरि अहिले सेदुवामा पनि दुईवटा तिनवटा घरहरू चाहिँ छोड्नु परेको अवस्था र त्यस्तै गरेर अन्य ठाउँहरूमा पनि यस्तै यो भिरालो जमिन र पानीको वर्षा ठुलो भइसकेपछि ठुलो ठुलो क्षतिहरू भइसकेपछि अब कहाँ जाने कसरी बाँच्ने अब भरे राति कसरी चाहिँ अब रात कटाउने भन्ने उहाँहरूलाई चाहिँ अहिले पनि त्यो चिन्ताको विषय निरन्तर रहिरहेको अब आफन्तकोमा जाउँ कहाँ जाउँ वरपर जाउँ भागौँ पनि कहाँ भागौँ भनेर उहाँहरू चाहिँ त्यस्तो खालको अब बाँच्ने कसरी भन्ने कुरामा मात्रै उहाँहरू चाहिँ समय बिताउनु परेको अब के गर्ने नगर्ने एकदम त्रसित अवस्थाहरू चाहिँ अब यो धेरै भिरालो सतह जताततै धस्किएको र अनि पानी सबैतिरबाट डोलिएर एकतिर चाहिँ जाने गरेको त्यसले गर्दाखेरि चाहिँ अब विनाशहरू बढेको उहाँहरूको गुनासो छ जस उहाँहरूको भनाइ चाहिँ पहिला पानी नबग्ने ठाउँमा पनि विकासको क्रममा एकरो पानी डोलाएर चाहिँ यो चाहिँ समस्या बढ्नु पर्यो भन्ने उहाँहरूको विशेष भनाइरहेछ है अनि त्यो फोहोर मैलाको बारे चाहिँ के त्यो खाएर चाहिँ फोहोर मैला यो आसपास कहाँ कहाँ लगेर फालिन्छ अनि त्यो फालिसकेपछि खोल्चातिर फालेको कुरा चाहिँ त्यो अहिले पानी बढेर त्यो चाहिँ फोहोर लगेर अहिले खेतबारीमा जताततै छरपष्ट भएको उहाँहरूले बताउनुहुन्छ ए जो सिसा जन्य सबै त्यो प्लास्टिक जन्य सबै खेतमा पुग्यो हजुर हस् त धन्यवाद हजुरको शुभ नाम भन्नु म गङ्गा विष्ट रेडियो साङ्ग्रिला हस् धन्यवाद ल गाइज यो चाहिँ हाम्रो चाहिँ आङसाङ राईको घरको साइडदेखि चाहिँ निस्किएको पहिरो हो यो है उहाँको सानो ढिमकन गइसकेपछि यहाँ निस्किएको छ अहिले यहाँनिर क्यामेरामा अलिकति थोरै देखिए पनि यो बहुतै ठुलो छ है त्यतैबाट हिँड भाइ यहाँ जोडिँदो रहेछ अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है यसले निकै ठुलो क्षति तल गएर चाहिँ पुऱ्याएको छ तपाईँले हेरिराख्नु भएको छ हैट गाडिएर बिजोग रहेछ नि त फेरि टेक्नै नहुने यसले चाहिँ ल तपाईँहरू हेर्नुहोस् यहाँनिर कति धेरै क्षति गरेको छ है माथिबाट हेर्दा सानो पहिरो आएको तर यहाँनिर चाहिँ तल गएर चाहिँ पुरै खेतहरू जङ्गलहरू सबै अलैँची बारहरू यहाँनिर थियो सबै ढुट्टो ढुट्टो भएको छ है ल यस्तो छ है साथी हो यो चाहिँ मेरै बारी थियो है मेरै पर्सनल बारी माटै माटोको कति धेरै राम्रो बारी थियो तर यसपालि चाहिँ ढुङ्गै ढुङ्गा निकालिदिएछ र खत्तम पार्दै गएछ नि यस्तो भएछ होइन यो चाहिँ मेरो आफ्नै बारी हो त्यहाँ चाहिँ कहीँबाट पानी पनि आउँदैन थियो फेरि के भएछ हौ अन्न यता चाहिँ गएन चाहिँ लु यो बाटो तपाईँ हिँड्नु लेख्नु नि हुन्छ नि हिँड्नु छोडेँ क्या हो खासै यो तल देखिरहेको खेत हेर्नुहोस् है लु खेतको बिजोग यस्तो छ होइन
अब यहाँनिर सबै यो चाहिँ भेलबाडीले बगाएर यो माथि आङसाङ राईको घरको पेटीदेखि पहिरो आएको यो त्यति धेरै पहिरो गएको छ यो माथिदेखि यो चाहिँ अब लुम्बाङको मेन मुटु खेतहरू हो यिनीहरू लुम्बाङको मेन खेतहरूमा चाहिँ एकदमै यो थियो तर सबै भेलबाडीले गर्दा अहिले तल पुऱ्याएको रहेछ है गाइस माना खाएर मुरी उब्जाउने बेलामा यसरी मुरी उब्जाउने खेतबारी नै यसरी लगिदिइसकेपछि किसानको चाहिँ के हुन्छ यो विशेष भवन संरचनाहरू बनाउँदाखेरि पनि अलिक ध्यान दिएर बनाउनु पर्ने हुन्छ है अब माथितिर भवन संरचनाहरू बन्दाखेरि भल पानीहरू कटाउँदाखेरि हरेकमा ध्यान दिएर बनाउनु पर्ने हुन्छ यहाँ यो चाहिँ अब माथिल्लो क्षेत्रमा चाहिँ अलिकति संरचनाहरू बनाउँदाखेरि ध्यान नदिएको हुनाले त्यसैको फलस्वरूप अहिले यो किसानहरूले चाहिँ भोग्नु परिरहेको म चाहिँ बुझ्छु अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ होइन यस्तो नराम्रो तरिकाले क्षति पुऱ्याएको छ यहाँनिर यो कुरालाई चाहिँ सबैले ध्यान दिनुपर्छ अरूको बारीतिर भल कटाएर लाउनु हुँदैन बारीको टाउकोतिर लाउनु हुँदैन जताभावी बग्न लाउनुपर्छ पानी भनेको ल अब यो खेतको धनी त्यो कान्छी चाहिँ ऊ त्यहाँनिर पुरै डुबिरहेको छ होइन ल हेर्नुहोस् यस्तो छ यस्तो बिजोग छ यस्तरी कहीँबाट यो चित्त बुझाउने ठाउँ पनि छैन क्या यो काका नमस्ते नमस्ते तपाईँको कति यहाँनिर यो देखिएको जति सबै तपाईँकै भन्यो तपाईँको छोरीले हो लगभग हो नि कति दुईजना चाहिँ होस् तपाईँहरूकै भनौँ न होइन ए तपाईँले गर्दै हुनुहुन्छ नि यहाँनिर अनि कति मुरी जति जम्मा यहाँ तपाईँहरू कति मुरी जति फलाउँदै हुनुहुन्थ्यो ए अनि यो सरस्वतीको सरस्वतीहरूको पनि यहीँ पर्ने हो ए अनि पहिला पनि तपाईँहरूको एकचोटि जा गएको थियो नि होइन आएको थियो नि भलबाट ए गएको थियो अब यसरी अब यो चाहिँ अब तपाईँहरूको ठ्याक्कै रोप्ने बेला आइपुग्दाखेरि चाहिँ अब यस्तो भयो होइन दुर्घटना भयो अब के भन्नुहुन्छ त अब हाम्रो गाउँपालिका हाम्रो स्थानीय सरकारलाई केही माग छ तपाईँको केही भन्न चाहनुहुन्छ यो माग त छ नि अब निवेदन चढाउनु पर्छ अब गाउँपालिकाले हेर्नु पऱ्यो अलिक सहयोग गर्नु पऱ्यो कति सक्छ अब 9-10 लाखसम्म ल हेर्नुहोस् है सबैजना स्थानीयहरू भेना तपाईँको पनि भेट्यो ए यो मकैहरू चाहिँ हो मकैदेखि ऊ त्यो पुरो बिउ हुन्छ सबै भेटाइ ए अन्डा मैले देखिनँ त नदेख्दैन छोलो ठुलै मरेछ है यो चाहिँ त गुर्पे पो त हो यो हिँडी पो हेरेछ त हौ ए झन्नै झन्नै पो जाग्यो पेलिएर यहाँ आएर हिँडिरहेछ नि मरिगछ यो त ठुलै डाँठा चल्दैन यो त ठुलै क्षति हो राम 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 जस तपाईँको पनि बाढी नआए पनि लेदोले चाहिँ सबै पुऱ्यो होइन भएन केको बाढी होइन अलिकति आएछ होइन बिउ चाहिँ त्यो पल्लोपट्टिको चाहिँ तपाईँको त्यो माथिको ए सबै ऊ खिचेर ऊ गर्नुपर्छ त्यही त होइन यहाँ म त्यही खिच्नलाई नै आएको होइन यो त खतरै हो है साथी होइन एकदमै खतरै काका के छ तपाईँको पनि पुऱ्यो मेरो पुरेन छ पुरेन छ आइपुगेन छ लेदो अनि त्यो माथिबाट झरेको लेदो आइपुगेन त्यहाँ आइपुगेन त्यो त होइन मेरो चाहिँ सबै माथि ब्लुङ ब्लुङ भत्काएर आएछ होइन अनि त्यो आएछ त्यही त उभै अड्किएर सकिएछ तपाईँ अहिले उतै देखाउनु भएको त्यहीँ देखाउनु भएको ए त्यो सर्पलाई त अलिक साइड लाउनु पर्छ भोलि पर्सि त्यसको काँडा बिच्छ है यो त फाल्नु पर्छ हौ यसले भोलि पर्सि मान्छे होइन के खोल्छ म त फालौँ सर्प पनि लु खिचिहालौँ सर्प खिच्नुभन्दा पनि अलि देख्ने गरी राखिदिउँ भोलि पर्सि झुक्किँदैन होइन यहाँ भए चाहिँ त्यही त काँडा बिच्छ कि यो उतापट्टि चाहिँ कस्तो छ पल्लोपट्टि जानुभयो योभन्दा डेन्जर यस्तै होला नि होइन यस्तै हो
तर रोपेको खेतहरू पुरिएछ एक एक हल गोरुले गएछ भेनाको चाहिँ कहाँ कहाँ हो देखाउनु त हेरौँ त त्यो सुन्तला बोट भएकोहरू होइन तपाईँको सुन्तलादेखि त्यो उता उता यिनीहरू सबै हो भनौँ न होइन त्यो सुन्तलादेखि उँदो उतलो त्यो लप्सीसम्म त्यता ए लप्सीसम्म सबै सबै पुऱ्यो सबै लेतो गएको छ है पुरेको होइन जे जे होस् खेती गर्न अप्ठ्यारै भयो अब खेती गर्नु त छैन नि यो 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 गराहरू चाहिँ कसको पऱ्यो यिनीहरू ए माल माइला काँक्रा यो मगाइदियो ए मेरो यो मगाइदियो उता ल अहिले चाहिँ हामी चाहिँ एकदमै यो चाहिँ मकालु गाउँपालिका पाँच नुम बजारदेखि नजिकै लुम्बाङ भन्ने ठाउँमा छौँ होइन यहाँनिर चाहिँ माथि यो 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 पहिरो चाहिँ कहाँदेखि आएको भएन यो त्यो चर्चदेखि झरेको पहिरो यही हो ओहो माथि सानो त्यहाँदेखि उँदो यसरी ठुलो बालेको छ पहिला पहिला पनि पल्लोपट्टि निस्केको पनि चर्चदेखि नै हो पहिलेको ठाउँबाट त सानो आइसक्यो त त्यहाँबाट पनि अहिले चाहिँ यो नयाँ ठाउँबाट आयो अलि यतैबाट काँच घर भन्दा त अलि यतैबाट थियो अनि यो कतिखेर पहिरो गयो तिमीले थाहा भयो बरातलु राति 10 बजे कस्तो कस्तो ग्रेङ गुडुङ आवाज आयो कस्तो भयो ए धन्न बचेको रहेछ नि त होइन यो दुईपट्टि पहिरो गइरहेको छ यता पनि उता पनि अनि के राति त्यो थाहा पाएपछि भाग्यो कि यहीँ बसिरह्यो ए भाग्नु चाहिँ कता भाग्यो पहिले ए अब पछाडि अलि अब फेरि नजाने रहेछ भनेपछि चाहिँ घरमै आयो बुवा हुनुहुन्छ घरमा ल अब हाम्रो यहाँ केशव सर हुनुहुन्छ है केशव सरलाई म एक दुईवटा कुरा सोध्छु होइन उहाँलाई कस्तो महसुस भएछ भन्ने कुरा म यहाँनिर सोध्छु के भएको छ अब उहाँले पनि थाहा पाउनु भयो होला हेलो सर नमस्ते के छ दिदी खबर अनि राति पहिरो कतिखेर गयो तपाईँले कतिखेर थाहा पाउनु भयो 11 बजे 11 बजेतिर हो ए अनि तपाईँहरू यहीँ बसिरहनु भयो कि भाग्नु भयो भाग्यौँ नि जान त तल रोडतिर भाग्यौँ झन् साह्रो बाढी आयो घरमै बसिरह्यो अनि सर के तपाईँलाई कस्तो महसुस भयो त यसरी पहिरो ग्राङ्ग्र गुडुङ घरमा जस अहिले पनि तपाईँको मन डराइरहेको छ त्यसको मतलब आयो कि के अलिअलि थाहा पाउनु हामीले त्यहाँ त्यहाँ जाउँ उदय भनेर सबै यहाँ आएको अनि पहिरो गइकन कि नगइकन होइन यहाँ त पहिरो त गएकै थिएन नि यहाँको गएकै थिएन कहाँको चाहिँ गएको अनि यहाँ बस्दा तपाईँहरू यहाँ ग्रुपिङ बस्दा बस्दै आयो त्यहाँदेखि मात्रै आएको होइन अनि 10 बजे 10-11 बजे के गर्दै गफ गर्दै बस्नुभएको कि के थियो त्यस्तो कार्यक्रम थियो पानी ठुलो आयो कि अनि त्यहाँदेखि डर लाग्यो उनीहरूलाई अनि डर लागेपछि हुनु हुनु गरौँ पहिरो होला भन्यो नि त अनि नभन्दै प्यारेम्बाकामा गयो अनि प्यारेम्बाकामा गएपछि त गए त नै उँदो ओखर भट्टातिर कहाँ गएका घुमोडेर पहिरो आयो भने झन् गहिरोतिर भएको अनिदेखि मैले फर्काएर लुकेँ प्यारेम्बा चाहिँ ल ल है साथी हो ल है हेर्नुहोस् है दुःख दुःख र पीडा भन्ने कस्तो हुन्छ भनेर है अघि चाहिँ मैले गलत बोलेको छु होइन यो चाहिँ ठ्याक्कै यो यो पर देखिएको घर भनेको चाहिँ हाम्रो बिन्द्रेममा नाना मनमाया राई र राजन कुमार राई है को घर हो यो है यहाँनिर चाहिँ अब राति मान्छे चाहिँ यही घरमा बसे ओल्लो ठ्याक्कै यहाँनिर 15-20 मिटर यता पनि यत्रो धेरै ठुलो पहिरो गएको छ होइन र उता पनि 15-20 मिनट पल्लोपट्टि पनि त्यत्रै पहिरो गएको छ पल्लोपट्टिको चाहिँ चर्चको मुनिबाट आएको पहिरो रहेछ चर्चबाट निस्केको पाएको पाएको पहिरो रहेछ अनि यो चाहिँ आङसाङ राईको बाट निस्केको पहिरो हो है यसले चाहिँ यसरी पुरा क्षत विच्छेद पारेको छ यसले है
यो परको घर भनेको चाहिँ सुनियाल बमनमा राईको हो। उहाँहरू आज यही राति यही बसिराख्नु भएको थियो। उतापट्टि पनि त्यति धेरै ठुलो पहिरो र यता नजिकै पनि यति धेरै ठुलो पहिरो। यो पहिरोले मान्छेको ज्यान चाहिँ जोगाएको छ, तर दुवैपट्टिबाट चाहिँ बहुत ठुलो पहिरो गएको कारण यस्तो छ है साथीहरू। हेरौँ है सबैजना साथीहरूले है। अब यस्तो छ, यो फल्ना चाहिँ अर्काको बिजोग भएको ऊ मात्रै खिचिन्छ भन्नु पनि बेर लाउँदैन कसै कसैले होइन, तर यो चाहिँ मैले अब सबैजनालाई देश विदेशमा रहनुहुने सबैलाई अब नेपालमा चाहिँ कस्तो भइरहेछ, हाम्रो गाउँघरमा कस्तो भइरहेछ भनेर देखाउनको लागि हो। मेरो पनि पर मेरो यही यहीँदेखि लगभग 150 मिटर पर मेरो पनि आफ्नो आफ्नै बारीमा यसरी नै पहिरो छ, तपाईँहरूले हेरिहाल्नुहुन्छ। अब यो भिडियो खिच्दै बनाउँदै जाँदाखेरि कि त पछाडि हेर्नुहुन्छ कि त अगाडि हेर्नुहुन्छ है। मेरो पर्सनल पनि यस्तै भएको छ। यताबाट जाउँ न यसै निस्केर। अब हामी चाहिँ यो पहिरै पहिरो जान्छौँ होइन, पहिरै पहिरो गएर पल्लोपट्टिको पनि हेर्छौँ। ल यहाँनिर चाहिँ अब समग्रमा हेर्ने भने यो पल्लोपट्टि भएको जग्गा पनि एकैजनाको, यो ओल्लोपट्टि पनि एउटैजनाको, एकैजनालाई धेरै ठुलो क्षति भएछ। र यो उँधो त अर्कै व्यक्तिको, त्यही पनि यो उँधोको अर्कै व्यक्तिको भए पनि एकजनालाई चाहिँ बढी नै असर परेछ मुनिबाट अर्को पनि। तर भएको जग्गा जति चाहिँ सबै लेदोले थुनेको छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। अब यो चाहिँ मकालु गाउँपालिकाबाट नम्बर 5 लुम्बाङ एरियाको हो यो चाहिँ है। तपाईँहरूले कहाँको रहेछ भनेर फेरि अन्यलमा पर्नुहुन्छ ल। लुम्बाङ एरियाको हो, धेरै मैदान मैदान खेतहरू थियो यहाँको, मुख्य अब खेती योग्य जमिनहरू यिनीहरू नै थियो, तर तिनीहरू पनि सबै अहिले पुरिएको छ। मान्छे रातारात रातारात भागा भाग, घरमा बास छैन अहिले। पानी पनि पर्न थालिसकेको छ है। आम्मा ल ल है साथी, अब हेर्नुहोस् है माथिबाट चाहिँ सानो पहिरो आएको छ होइन, माथिबाट सानो पहिरो भन्दा पनि ठुलो पहिरो आएको छ। यहाँ आइसकेपछि चाहिँ यो पहिरो फिजिएको रहेछ होइन, यहाँ आइसके फिजिसकेपछि चाहिँ यसले चाहिँ सबैतिर यसरी दलेको छ। यो पाराले यहाँनिर चाहिँ सबैतिर चाहिँ यो दलेर आज चाहिँ रोपाइँ गर्नलाई ठिक्क पार्दै थिएछ यहाँनिर यी कोदालोहरू, तर रोपाइँ गर्न तयारी यता त रोपिसकेको पनि पो रहेछ त, रोपिसकेको रहेछ नि सबै रोपिसकेको खेतहरू चाहिँ यसरी सबै पुरेको रहेछ है। रोप्न थालेको थिएछ सबै सकेको त होइन। अनि यहाँबाट फिजेर चाहिँ यो चाहिँ हाम्रो झ्यापकुमारी राईको होइन त, यो उहाँको चाहिँ हाम्रै आफन्त हाम्रै सासुआमै हुनुहुन्छ। उहाँको यो खेतमा चाहिँ सबै यसरी पुरै पहिरोले धेरै पुरै भत्काएर लगेको त होइन, त्यही पनि माथिबाट आएको लेदोहरू चाहिँ सबै परेर लेदोले पुरै गरा नै नदेखिने गरी मैदान पारेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ है, मान्छेलाई यहाँ बस्न पनि त्रास छ भन्छ। सबैतिरबाट माथिबाट चाहिँ पहिरो आइसकेपछि अब यहाँ बस्ने कि नबस्ने भन्ने उहाँहरूलाई भइरहेछ अरे। अब यसरी यहाँ आएर चाहिँ यहाँदेखि फिजिएर गइसकेपछि अब यहाँनिर नजिकै घर पनि छ, यो पहिरोको नजिकै घर। अब त्यहाँ गएर म सोध्छु के भन्नुहुँदो रहेछ, कस्तो कुरो चाहिँ आएछ, उहाँहरूलाई कस्तो महसुस भयो भन्ने कुरा। हाम्रो एलिना बाउ छ, कता छ खोइ कुन तपाईँहरूको चाहिँ कुन चाहिँ खेत यो यो चाहिँ तपाईँहरूको हो, यो चाहिँ तपाईँको कहाँसम्म, तपाईँको चाहिँ कहाँसम्म हो भन्नु। गोरु चाहिँ त्यहाँ बान्नु भएको थियो होइन,
Laiga nia, era ami, jocim, rati. Ani mare ce nia? Ani mare. Ani, ani, am rebenu masasi cu ce cum te-ai gândit? E uio? Biu zai na, cheta zai nici arab nu s-ar ulepe nia. E uio, jamai puria cu ce tapai co? Nici arab nu s-ar ulepe nia. Sapai, scunear, azi poți să vezi atâta. Abia o dată zai n-a nicietă, n-a nicietă. Nu am văzut nicietă, Ani apoi ro gram mai am dat chiar tapi calpun bai. Sora da uda jadiar liera ara uda mo baga uda. Ce? Anzar ai ne dani. Baga conza. Anzar. Ii cati bazi tira. Cati bazi tira gai. 12 bazi tira. 12 bazi tira o? Oh. Ei ani. Costa. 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 Nu te mai tirpal băgă de ghieta. Tirpal de ghieta. Mă rog, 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 Ora, doctor, era unul bun, nu? Ha, să ai nani. Ha, poliția a avut un pic de gări, băi. Ona, te-ai tăiat, ai să muți lucrătar gărn, băi, nu? Uarle? E abo ropai gaur mai ine co iau da khet chai na. Ropai gaur. Ane da ane shock ne mai la ane sata. Ane shock ne an da gaur. Mai jara unca bana ra co iau da khet chai na. Bolu ai bolu. Uite Soașoacă că nici 3 zile de biuro măcai gării. În așa voi robișe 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 gării. În Nică gram, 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 Amra pana rakhi ta Gorong gorong corong sunt aici, nu? Bela, este domnul meu.